तपाईहरुले पनि यस्तै भिडियो बनाउन सक्नुहुन्छ। कसरी आज म तपाईलाई यस भिडियोमा सिकाउँछु। त्यसको लागि तपाईको मनमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ प्लसको साइन छ। प्लसको साइनमा क्लिक गर्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सिनु होला। अब साथीहरु प्लसको साइनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ फोटोज भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईलाई मन पर्ने 22 वटा फोटो सिलेक्ट गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी तपाईले 22 वटा फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तल हेर्न सक्नुहुन्छ एड भन्ने अप्सन छ, एड गर्दिनु होला। अब साथीहरु हेर्न सक्नुहुन्छ एड गरिसकेपछि तपाईको फोटो यसरी आउनेछ। फोटो आइसकेपछि लास्टमा हेर्न सक्नुहुन्छ, लास्टमा जानु होला, एन्डिङ भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यसलाई डिलिट गरिदिनु होला, किनभने साथीहरु तपाईको भिडियो सेभ गरिसकेपछि लास्टमा क्यापकट भनेर आउँछ, त्यसैले पहिले नै डिलिट गरिदिनु होला। अब साथीहरु तपाईले अब फोटोको सेकेन्ड मिलाउनु पर्ने हुन्छ, ध्यान दिएर हेर्नु होला। फोटोको सेकेन्ड मिलाउनको लागि यसरी फोटोमा क्लिक गर्नु होला। फोटोमा क्लिक गरिसकेपछि अब सुरुको फोटोलाई तपाई राख्नु होला 0.5 मा। हेर्न सक्नुहुन्छ मेरो यहाँ अहिले 0.5 आको छैन, त्यसको लागि चाहिँ तपाईले दुईटा औंला यसरी जुम गर्नु होला। हेर्न सक्नुहुन्छ यसरी जुम गर्नुभयो भने तपाईले जति भन्नुहुन्छ त्यति आउँछ। अब चाहिँ मैले सुरुको फोटो राखे 0.5 मा। हेर्न सक्नुहुन्छ 0.5 मा। त्यसपछिको अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.7 मा। हेर्न सक्नुहुन्छ 0.7 मा एउटा दुईटा फोटोलाई 0.7 मा। हेर्न सक्नुहुन्छ 7 मा। अब तपाईले 15 वटा फोटोलाई राख्नु पर्ने हुन्छ 0.1 मा। हेर्न सक्नुहुन्छ, ध्यान दिएर हेर्नु होला। 15 वटा फोटोलाई तपाई राख्नु होला 0.1 मा। अब तपाईले हेर्न सक्नुहुन्छ तपाईको 0.1 आको छैन, यसको लागि अझ तपाईले यसरी जुम गर्नुपर्ने हुन्छ। जुम गरिसकेपछि अब तपाईले मजाले राख्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ 0.1 मा। अब तपाईले अर्को फोटोलाई गर्नु होला। यस्तै गरेर तपाईले 15 वटा फोटोलाई राख्नु पर्ने हुन्छ, दुईटा। हेर्न सक्नुहुन्छ तीनटा। यस्तै गरी तपाईले 0.1 मा राख्नु होला 4 वटा। 15 वटा फोटोलाई राख्नु होला। हेर्न सक्नुहुन्छ 5 वटा। हेर्न सक्नुहुन्छ 6 वटा। ध्यान दिएर गर्नु होला। 7 वटा। 8 वटा। 9 वटा। तपाईले 15 वटा फोटोलाई गर्नुपर्ने हुन्छ 9 वटा। 10 वटा। 11 वटा। 12 वटा। तपाईले 15 वटा गर्नुपर्ने हुन्छ 13 वटा। 14 वटा। 15 वटा। अब तपाईले दुईटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.5 मा। हेर्न सक्नुहुन्छ 1.5 मा। 1.5 मा राख्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 1.5 मा। अब तपाईले हेर्न सक्नुहुन्छ अर्को फोटोलाई पनि 1.5 हो, दुईटा फोटोलाई हो। हेर्न सक्नुहुन्छ यसरी तपाईले दुईटा फोटोलाई 1.5 मा राख्नु होला। अब तपाईले एउटा फोटोलाई राख्नु पर्ने हुन्छ 1.6 मा। हेर्न सक्नुहुन्छ यसरी राख्नु होला 1.6 मा राख्नु होला 1.6 मा। अब तपाईको लास्ट फोटो छ, लास्टको फोटोलाई राख्नु पर्ने हुन्छ 1.1 मा। हेर्न सक्नुहुन्छ 1.1 मा राख्नु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ 1.1 मा। अब यति गरिसकेपछि तपाईको फोटोको सेकेन्ड मिलिसकेको छ। अब तपाईले एनिमेसन लगाउनु पर्ने हुन्छ। एनिमेसन लगाउनको लागि चाहिँ तपाईले यो सुरुको फोटोमा एनिमेसन लगाउनु पर्दैन। हेर्न सक्नुहुन्छ यहाँदेखि तपाईले लगाउनु पर्दैन, कुनैमा पनि एनिमेसन लगाउनु पर्दैन। अब तपाईले यहाँबाट लगाउनु पर्ने हुन्छ। जुन फोटो तपाईको छ 1.5 छ, तपाईले यहाँबाट एनिमेसन लगाउनु पर्ने हुन्छ, अगाडिको फोटो एनिमेसन लगाउनु पर्दैन। अब तपाईले यहाँबाट एनिमेसन लगाउनु पर्ने हुन्छ। 1.5 सेकेन्ड भएको फोटोबाट तपाईले एनिमेसन लगाउनु होला। यो फोटोमा क्लिक गर्नु होला। यो फोटोमा क्लिक गरिसकेपछि एनिमेसनमा क्लिक गर्नु होला। एनिमेसनमा क्लिक गरिसकेपछि
गरिसकेपछि यहाँ इन भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ तपाईको एउटा इफेक्ट छ, यहाँ स्विङ बटन भन्ने इफेक्ट छ, हेर्न सक्नुहुन्छ। यहाँ तपाईको इफेक्ट छ स्विङ बटन, यो इफेक्ट लगाउनु होला र ड्युरेसन तानेर लास्टसम्म राखिदिनु होला। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा क्लिक गरिसकेपछि तपाईले यहाँ पनि स्विङ बटन इफेक्ट नै लाउनु पर्ने हुन्छ, यसरी लगाउनु होला, ड्युरेसन लास्टसम्म राखिदिनु होला, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को फोटोमा क्लिक गर्नु होला। अर्को फोटोमा पनि तपाईले यही इफेक्ट लगाउनु होला, हेर्न सक्नुहुन्छ। ड्युरेसन लास्टसम्म तानेर राखिदिनु होला। त्यसपछि लास्ट फोटो छ, लास्ट फोटोमा क्लिक गर्नु होला। यो फोटोमा पनि तपाईले यही इफेक्ट लगाउनु होला, स्विङ बटन नै इफेक्ट लगाउनु होला, ड्युरेसन लास्टसम्म राखिदिनु होला। यति गरिसकेपछि अब तपाईको एनिमेसन भइसकेको छ, तपाई ठीक गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईको सेकेन्ड र एनिमेसन भइसकेको छ। अब तपाईले इफेक्ट लगाउन सक्नुहुन्छ। इफेक्ट लगाउनको लागि यहाँ इफेक्ट भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँ माथि हेर्न सक्नुहुन्छ, यसरी यता सार्नु होला। त्यसपछि तपाईको यहाँ छ फ्रेम भन्ने छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईको यहाँ छ सुरुमा कलर भन्ने इफेक्ट छ, यो इफेक्टमा क्लिक गर्नु होला, ठीक गरिदिनु होला र तपाईले यसलाई तानेर लास्टसम्म राखिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ तपाईले फेरि एड इफेक्ट गरेर तपाईलाई मनपर्ने कुनै पनि इफेक्ट लगाउन सक्नुहुन्छ। तपाईलाई मनपर्ने कुनै पनि इफेक्ट लगाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। धेरै इफेक्टहरु छन्, मैले चाहिँ यो रिफाइन भन्ने लगाए, हेर्न सक्नुहुन्छ यसरी। त अनि मैले यसलाई पनि तानेर लास्टसम्म राखिदिए। तपाईलाई मनपर्ने कुनै पनि इफेक्ट लगाउन सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको भिडियो रेडी भइसकेको छ। अब तपाईले साउन्डको लागि चाहिँ मैले यस भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको साउन्डको लिंक दिएको छु, तपाईले त्यसमा क्लिक गर्नुभयो भने सिधै तपाईले यो भिडियो खुल्नेछ र तपाईले त्यो भिडियोलाई साउन्डलाई फेभरेटमा राखेर तपाईले पछि आफूले भिडियो पब्लिक गर्दा मजाले त्यो साउन्ड युज गर्न सक्नुहुन्छ र डाउनलोड पनि गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईको भिडियो रेडी हुनेछ। अब तपाईले भिडियोलाई सेभ गर्नको लागि माथि हेर्न सक्नुहुन्छ एरोको साइन छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एक्सपोर्ट भन्ने छ, एक्सपोर्ट गरिदिनु होला। यदि साथीहरु तपाईलाई फोटोको सेकेन्ड एनिमेसन कुन लगाउने, फोटोको सेकेन्ड कति राख्ने भनेर यदि कन्फ्युज हुनुभयो भने मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ पनि हेरेर मजाले भिडियोलाई बनाउन सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। अरु पनि भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।